हेलो गाइज नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल प्लिज म रिक्वेस्ट गर्छु कि प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब टु आवर च्यानल हामी कहाँ जाँदैछु तपाईँ हेर्दै जानुहोस् होला अब यो गेट नम्बर 2 बाट जानुपर्छ है यो चाहिँ बस स्ट्यान्ड हो स्ट्यान्ड ब्रदर E1 दिन्छ सबैमा यहाँ चाहिँ वेट गर्नुपर्छ हेर्नु लाइन बाई लाइन जानुपर्छ त्यही भएर वेट गरेको र अब यहाँ हेर्नु कति लाइन छ होइन कतिजना मान्छे छ उनीहरूको पछाडि चाहिँ हामी छु हाम्रो पछाडि पनि थुप्रो मान्छे छ र एउटा बस चाहिँ अब फुल भएर चाहिँ गयो अब हामी यहाँ वेट गर्दैछु अब 20 मिनट्स बाद चाहिँ अर्को बस आउँछ त्यही भएर हेर्नु अलवादा मलको अपोजिटमै छ बस स्टप र हामी वेट गर्दैछु यहाँ बसको लागि अर्को बस आउँदैछ यहाँको बस पनि कस्तो मजाको हुन्छ दुबई जाने बस पनि र मलाई त पुरा कम्फर्टेबल फिल भयो बसमा किनकि नानीसँग चाहिँ मलाई फिट गर्नुपर्छ नानीलाई हैन त्यही भएर चाहिँ मलाई एकदम बेस्ट लाग्यो अरूलाई चाहिँ थाहा छैन तर मलाई चाहिँ एकदम कम्फर्टेबल फिल भयो हाम्रो उताको भन्दा त धेरै कम्फर्टेबल नेक्स्ट टाइम हामी कारमा जान्छौँ त्यति बेला पनि ब्लग गरेर देखाउँछु कारको एक्सपिरियन्स र बसको एक्सपिरियन्स दुइटै म तपाईहरुलाई बताउँछु कस्तो हुँदो रहेछ बाहिर चाहिँ एकदम क्लाउडी भइरहेको छ हैन हल्का हल्का तर गरम चाहिँ पुरा गरम छ बाहिर चाहिँ पुरा गरम छ हामीले भित्र चाहिँ थाहा पाएको छैन फुल एसी छ बसमा त्यही भएर केही थाहा पाएको छैन हो मेरो नानी त बसमा चढ्नु बित्तिकै सुतिसकेको छ अब हामी जाँदा जाँदा हेर्नु अगाडि सानो तपाईले देख्न सक्नुहुन्छ टाढोबाट म यसलाई जुम पनि गर्छु स्यान्डस्टर्म हामीलाई देख्छ बाटोमा जाँदा जाँदा नै तर हामी निकै टाढो छु त्यही भएर त्यस्तो मजाले देखेको छैन होला म यसलाई जुम गरेर हेर्नु अब देख्न सक्नुहुन्छ यो टाढो भएर छेउमा चाहिँ आएको छैन उताबाटै त्यो आफै भ्यानिस हुन्छ हैन मेरो त यो फर्स्ट टाइम हेरेको यस्तो हाम्रो सिलगढीमा त यस्तो कहिले पनि देख्दैन पनि अब हामीलाई यहाँबाट अझै 1 आवर 40 मिनट जस्तो लाग्छ दुबई पुग्नु र तपाईहरु इन्जोय गर्दै गर्नुहोस् बाटोको भ्यूहरु म तपाईलाई राम्रो राम्रो भ्यूहरु देखाउँछु दुबईको अब हेर्नु नानी पनि उठिसक्यो र नानीले बाहिर हेर्दैछ छक्कै परेर कहाँ लाँदैछ भनेर हेर्दैछ र नानीहरूलाई चाहिँ ट्राभल गर्दाखेरि हमेसा यति याद राख्नु केही न केही अगर नानी सुतेको छैन भने केही न केही खिलाउँदै गर्नु किनकि नानीहरू अब सानै हुन्छ हैन उनीहरूलाई अल्छी लाग्छ कि त खेल्नेहरू बोकेर हिँड्नु नभए केही न केही फिड गराउँदै गर्नु र बाहिरको भ्यू तपाईहरु इन्जोय गर्नुहोस् होला हाम्रो अबुधाबी हामी जहाँ बस्दै अबुधाबी त्यहाँ चाहिँ त्यस्तो क्राउडेड छैन त्यहाँ चाहिँ पिसफुल छ र यहाँ चाहिँ ट्राफिक चाहिँ पुरा बेसी रहेछ ट्राफिक जाम चाहिँ पुरा हुँदो रहेछ र अबुधाबीमा चाहिँ त्यस्तो हुँदैन त्यहाँ चाहिँ ट्राफिक जाम त्यस्तो डरलाग्दो भेट्दैन एरिया पनि अबुधाबी ठुलो एज कम्पेयर टु दुबई अब हाम्रो बस स्टप आउनु आँटेको छ तपाईहरु भ्लग हेर्दै गर्नुहोस् होला लास्टसम्म अब फाइनली हामी बस स्ट्यान्ड आइपुगे
र यहाँको बस स्ट्यान्ड हेर्नु कस्तो निट एन्ड क्लिन, कस्तो मजाको छ। अब यहाँबाट हामी ट्याक्सी गरिकन जान्छु होटेल र यहाँबाट हामीले मेट्रो लिएको भए पनि हुन्थ्यो, तर हामीलाई फर्स्टमा आइडिया थिएन। तर हाम्रो चाहिँ होटेलबाट मेट्रो छेउमै वकेबल डिस्टेन्स हो। यहाँबाट पनि सेम रहेछ, त्यति टाइम लाग्थेन रहेछ। तर ठिकै छ, अब हामी त अब यत्रो सामान बोकेर कहाँ मेट्रोतिर जानु, नानी पनि अब अलिक रिल्याक्स हुन्छ नि त। र यहाँ पर्खिँदा पर्खिँदा एउटा ट्याक्सी भेट्यौँ। आज चाहिँ फ्राइडे रहेछ, त्यसले गर्दा चाहिँ ट्याक्सी पाउनु पुरा साह्रो पर्यो। कारण चाहिँ उनीहरूको चाहिँ अब मुस्लिमहरूको चाहिँ नमाज हुँदो रहेछ आजको दिन, त्यही भएर चाहिँ अलिक साह्रो पर्यो हामीलाई ट्याक्सी भेट्नु। त्यही भएर आज चाहिँ त्यस्तो रस पनि भेटिनँ हामी बाटोमा। नर्मल डेजमा चाहिँ हाफ एन आवर लाग्दो रहेछ, पुरा रस हुन्छ बाटोमा, अब ट्राफिक जाम पुरा हुन्छ, त्यहीँको त्यही पनि हाफ एन आवर लाग्छ। तर अहिले चाहिँ हामी 10 मिनट्समै पुग्यौँ होटेल। इधर इतना ये नहीं है, यानी इधर 20 और एक्सीड जा सकते हैं स्पीड से। आज शाम को लेकिन बहुत भीड़ होगी बहुत ज़्यादा। र हामी पुगिसकेँ अब होटेलमा। अब नेक्स्ट भिडियो हाम्रो दुबई मलको म छिटै लिएर आउँछु, तपाईँहरू हेर्दै जानुहोस् होला। प्लिज डु लाइक, सेयर, सब्सक्राइब इन आवर च्यानल। हामी छिटै आउँछु नयाँ नयाँ भिडियो लिएर। बाई, टेक केयर, सी यु सुन।